जेनरेसन लाई चाहिँ त्यो नजरले हेर्न पनि हुँदैन, किनभने सायद अहिलेको जेनरेसन चाहिँ त्योबाट मुक्त हुन चाहन्छ कि हामीहरू युनाइटेड भएर सधैँ मनाउनु पाइयोस्, तर मनाउँदाखेरि चाहिँ खुसी भएर मनाउनु पाइयोस् अझै पनि हामी चाहिँ गऱ्यौँ र यो कार्यक्रमको खास उद्देश्य के हो। हेलो साथीहरू नमस्कार, अनि आज चाहिँ हामी चाहिँ नेपाली मुभी पूजा सार्कीको अन्तर्क्रिया तथा सम्मान कार्यक्रममा आएका छौँ। आज चाहिँ केही एक्टरहरू पनि आउँदै हुनुहुन्छ सबैजना, उहाँहरू चाहिँ देखाउने छु, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, रमाइलो हुनेछ। ल साथीहरू देख्न सकिन्छ, आज चाहिँ सरलाई चाहिँ नजिकबाट देख्न पाइएको छ, देख्न सकिन्छ। हामी चाहिँ आज पार्टी जसमा छौँ, देख्न सक्नुहुन्छ हामी कहाँ छौँ भनेर। कलाकार आइसक्नु भएको छ, सम्पूर्ण चाहिँ निर्माता टिमहरू पनि आइसक्नु भएको छ, देख्न सकिन्छ एकदम रमाइलो। निर्माता टिमहरूदेखि सम्पूर्ण एक्टरहरू आइसक्नु भएको छ, अब चाहिँ केही समयमा चाहिँ कार्यक्रममा चाहिँ सुरुवात हुनेछ। के हो यो पूजा सार्की मुभी बनाउनुको कारण र त्यस सम्बन्धी जानकारीको चाहिँ कुरा चाहिँ थाहा पाउनुहुनेछ। भिडियो चाहिँ कृपया चाहिँ लास्टमा हेरेर प्रतिक्रिया चाहिँ दिनुहोला। क्रममा त्यो चलचित्र गर्ने लेखक स्क्रिप्ट राइटर विकास सुवेदी सभासँग सुभाष भुषाल सर उहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गरेको छु। त्यस्तै मैले सुप्रसिद्ध सुपरिचित कलाकार मित्रहरू नेता अभिनेता मित्रहरू हुनुहुन्छ, आनन्द शिखर सर उहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गरेको छु। आउने क्रम छ, उहाँको त्यो सुटिङ भइरहेको छ, उहाँ आउनुहुनेछ हामी माझमा र उहाँहरूलाई पनि हामीले पाउनेछौँ र आशीर्वाद गर्नेछौँ। उहाँहरूसँग भेट्नेछौँ आज, हामीले प्रोग्राममा मात्र देखिरहेको हाम्रो एकदमै रुचाइएका कलाकार मित्रहरू आज हामीले हल्का पाएको छौँ, निकै खुसी छौँ। अवश्य पनि उहाँसँग भेटघाट गर्नेछौँ, साक्षात्कार गर्नेछौँ, भौतिक अलिकति महसुस क्रिया गर्नेछौँ र अन्तिममा जाँदा जाँदै केही फोटोहरू पनि खिच्नेछौँ। धन्यवाद दिन चाहन्छु म सञ्चालक। अन्तर्राष्ट्रिय जातीय विभेद तथा रङ्ग उन्मूलन दिवसको पूर्व सन्ध्यामा आयोजित पूजा सार्की सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू मा म गण्डकी प्रदेशको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन सँगै हार्दिक स्वागत गर्न त भनिहाल्नु भयो विगतमा के भयो त्यसको क्षतिपूर्ति पाउनै पर्छ, तर साथसाथै अहिलेको जेनेरेसनलाई चाहिँ त्यो नजरले हेर्न पनि हुँदैन, किनभने सायद अहिलेको जेनेरेसन चाहिँ त्योबाट मुक्त हुन चाहन्छ कि हामीहरू युनाइटेड भएर जान चाहन्छ। यसको सबैभन्दा बेसिक चिज भनेको अपब्रिङिङ हो, कि अबको सन्तति अबको जेनेरेसनलाई चाहिँ हामीले यो कुरा सम्झाएर त्यस पछाडि हामीले सल्लाह गऱ्यौँ। फर्स्ट अफ अल विभेद के भइरहेछ भन्ने कुरा बुझाउन जरुरी छ जस्तो लागिरहेछ होइन हाम्रो जेनेरेसनलाई। म काठमाडौँमै हुर्के बढेँ, मैले कहिले पनि त्यो चिज भोग्नै पाइनँ, मलाई कुन कास्ट कुन कम्युनिटीबाट बिलङ गर्छ भन्ने पनि राम्रोसँग थाहा थिएन। तर जति पछि हुर्के चाहिँ त्यसपछि ए त्यो जातको ए त्यो घरको भन्ने कुराहरू आइरहेछ भनेपछि त यो त एकदम माइनोर लेभलमा चाहिँ समस्या छ, कि हामी जब एकदम नजिक नजिक छौँ तब मात्र समस्या छ, विदेशमा कहिले पनि जातको घुरै आउँदैन, नेपाली नै घुरै आउँछ। सम्मान्य तपाईँलाई नमस्कार, सबै तपाईँलाई नै जिम्मा लगाएँ मैले। अब यो हामीले चाहिँ सधैँ मनाउनु पाएँ, तर मनाउँदाखेरि चाहिँ खुसी भएर मनाउनु पाएँ चाहिँ अझै पनि हामी चाहिँ दमन भएर मनाइरहेछौँ भन्ने चाहिँ कहिले पनि नपरोस्, मेरो त्यति मात्र कामना हो।
जुन यो जात विभेद जुन सामाजिक कुरीति हो यो अरु के पनि हैन यो चाहिँ नि मान्छेको दिमागबाट चाँडै नै जाओस् र हामी सबै जना नेपाली मात्र भएर बाँच्न पाऊ दाजुभाइ मात्र भएर बाँच्न धन्यवाद सानो बेलाको हरि सिद्धेरको बेलामा जुन सोच थियो अहिले पनि त्यही सोच र भोलि पनि त्यही सोच हुनेछ थ्याङ्क यू अब यो चलचित्र पूजा खार्कीकै विषयबाट आजको कुराकानी सुरु गर्छु म पूजा खार्कीको यो चलचित्र चाहिँ किन बन्नुपर्छ अथवा उहाँको कथा चाहिँ किन भनिनुपर्छ भनेर भन्ने लाग्दाखेरि चाहिँ हामी चलचित्रको लेखनको समयमा एउटा कुरा चाहिँ बहुत गम्भीर रूपले अध्ययन गर्छौँ हामीले लेखेको कथा आजकै परिस्थितिमा र अहिलेले किन लेख्नु जरुरी छ र यो चलचित्रलाई अहिलेकै परिस्थितिमा किन निर्माण गर्न जरुरी छ यी सबै दृष्टिकोणबाट सबै कुरा तय भइसकेपछि मात्रै हामी चाहिँ अब यो चलचित्रलाई निर्माण गरौँ भन्ने तहसम्म पुग्छौँ र पूजा खार्कीको विषयमा चाहिँ मलाई यो नयाँ विषय चाहिँ थिएन यहाँलाई म जानकारी गराउँछु मैले मेरो जीवनको पहिलो चलचित्र प्रकाश थियो जुन चाहिँ 2022 अघिल्लो अङ्ग्रेजी वर्ष 2022 रिलिज भएको थियो त्यो चलचित्र चाहिँ हामीले कर्णालीमा सुटिङ गरेका थियौँ तर कर्णालीमा सुटिङ गरेको कथा मैले लेखेको कथा चाहिँ यति धेरै मानिसहरूलाई मनपर्छ यति धेरै जनता जीवनसँग जोडिन्छ र यति धेरै हाम्रा भोगाइहरूसँग त्यो जोडिन्छ भने मैले आफैले देखेको कथा लेखेँ भने झन् कस्तो होला त्यो चिजले चाहिँ मलाई तानिसके पछाडि मैले धेरै पहिलादेखि नै हामी पोखराका साथीभाइहरू लेखक साथीभाइहरू सो कार्यक्रमको एकदमै अन्तिम चरणमा आइपुगेका छौँ त्यही भएर कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनुका लागि आजका विशिष्ट अतिथि मेजा समाज नेपाल लगा चाहिँ आजलाई चाहिँ धेरै थियो देख्न सकिन्छ प्रदीप चाहिँ नाइक प्रदीप खड्का हजुरहरूले आजलाई यति नै भएको थियो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला Thank you.